राष्ट्रको शान हाम्रो किसान, जय कृषि जय किसान। नमस्कार, हाम्रो किसान टेलिभिजनको विशेष कार्यक्रम कोरोना र कृषि बहसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पवन श्रेष्ठ। दर्शकबिन, पछिल्लो 6 महिनाको अवधिमा कोरोनाका विशेष कारणले गर्दा यतिखेर विश्व मात्र हैन, नेपालभित्र पनि सबै उद्योग कल कारखानाहरू ठप्प भएको प्राय अवस्था छ। यो अवस्थामा विशेषतः कृषि उत्पादनसँग जोडिएर हामीले कुरा गर्नुपर्दा चाहिँ कृषि उत्पादनका कारण पछिल्लो समय नेपालमा भएका समस्याहरू के हुन् र त्यो समस्यालाई समाधान गर्न के सकिन्छ र राज्यको दायित्व के छ र आज हामी कुराकानी गर्न गइरहेको विशेष विषयवस्तु चाहिँ जो वर्षौंदेखि उखु किसानको समस्या छ, त्यो समस्यामा हामी बढी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग आज कुराकानी गर्नको लागि नेपाल चिनी उत्पादक सङ्घका अध्यक्ष हुनुहुन्छ शशिकान्त अग्रवालज्यू। सर्वप्रथम आजको यस कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रम अध्यक्षज्यू। जस्तो मैले अघि नै भने, हाम्रो कोरोनाका कारणले गर्दा पछिल्लो 6 महिनाको अवधिमा चाहिँ अहिले समग्र रूपमा सबै उद्योग कल कारखाना धन्दा सबै ठप्प भएको अवस्थामा छ। यसलाई तपाईहरुले कसरी हेर्नुहुन्छ? पहिला हेर्नुस्, यो त एउटा विश्वव्यापी महामारी नै हो। यो हाम्रो नेपालमा मात्रै भएको भए हामीले कुनै यसलाई विशेष रूपमा हेर्नु पर्थ्यो हैन। तर महामारी त आयो, महामारी आयो भन्दैमा हामी घरमा बसेर लुकेर बस्ने र अनि त्यसमा कृषि उपजहरू चाहिने उत्पादन नगर्ने र मान्छेले खाना नखाने, कृषि चाहिँ कन्ज्युम नहुने त होइन। त्यसकारण यो महामारी हुँदा पनि हामीले कसरी व्यवस्थापन गर्ने भन्ने चाहिँ ठुलो एउटा च्यालेन्ज हुन्छ हैन। अब यही कोरोनाले गर्दा, जस्तो म उखुकै कुरा गर्ने हो भने लास्ट इयर चाहिँ कोरोनाले गर्दा उखु किसानहरू अलि मर्कामा पर्यो। किनभने त्यो उनीहरूलाई चाहिने ढुवानी गर्न, बिउहरू ढुवानी गर्न राम्ररी चाहिने सहज रूपमा चाहिने, पछि हामीले चाहिने मन्त्रालय स्तरमा चाहिने तर्केकात र अनुरोध गरेपछि अलिकति चाहिने सहज भयो। अब त्यो अझ चाहिने यो कोरोनाको मारामारी नभएको भए चाहिने अझ उखुको उत्पादन पनि बढ्थ्यो हैन, किसानलाई सहज पनि हुन्थ्यो र त्यो किसानले चाहिने ढुवानीहरू गर्ने बेलामा मूल्य पनि अत्याधिक चुकाउनु पर्यो, भाडा पनि बढी दिनु पर्यो। त्यस्तै चाहिने अब यो त उखुको कुरा अब हैन। र समस्त रूपमा नै कोरोनाले त होल मुलुकको अर्थतन्त्र नै शिथिल पारेको छ हैन। कृषि त फेरि बडो चाहिने एउटा पेरिसेबल आइटम हो। अब किसानले चाहिने उत्पादन गर्यो, उत्पादन गरेर चाहिने समयमा यदि चाहिने उपभोक्तामा पुग्न सक्यो भने त त्यो बिग्रिन्छ हेर्नुस् है। त्यसकारण कृषिमा पनि ठुलो असर परेकै छ। जस्तो हजुर यहाँ अहिले चिनी उत्पादक सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। मैले आज चिनीको कुरा गरिरहँदा नेपालमा वर्षौंदेखि जुन उखु किसानहरूको समस्या सुन्दै आएको समस्या छ, एउटै सधैँ समस्या हो, किसानले कहिले पनि भुक्तानी पाउँदैन। तपाईहरु भुक्तानी दिनुहुन्न किसानलाई? हैन, यो तपाईको कुरा बहुत सान्दर्भिक प्रश्न र मार्मिक प्रश्न पनि छ। नेपालमा तकरिबन अब यो निजी क्षेत्रले उखु पेलेर चिनी उत्पादन सुरु गरेको करिब 30-35 वर्ष भइसक्यो होला हैन। यो विगतको लास्ट 3 वर्षमा चाहिँ ठुलो अलिकति समस्या नै भयो भुक्तानीको। त्यो पनि हलिमी अलिकति पृष्ठभूमिमा गयो भने त्यो भुक्तानीको समस्या कसरी भयो भने, जुन चाहिँ 3 वर्ष अगाडि भारत र पाकिस्तानबाट सब्सिडीको चिनी आयो, सस्तोमा चिनी आयो, त्यो यति चाहिने न्यून मूल्यमा चिनी आयो कि त्यसले गर्दा चाहिँ स्थानीय उत्पादनै बिकेन। र चिनी उद्योगको जहाँ पनि कस्तो हुन्छ भने हामीले जम्मा 100 दिनमा त्यो चिनी कारखाना चल्छ, जम्मै भयाभरको उत्पादन 100 दिनमा पेल्नुपर्ने, अनि चिनी चाहिँ वर्षभरि बिकेर चाहिँ पैसा उठाउने हो हेर्नुहोस् है। त्यसकारण चाहिने यो चिनी कहिले पनि चाहिने तत्कालै बिकेर तत्कालै पैसा आउने चिज रहेर किसानलाई पनि तत्काल दिन सकिँदैन। यो संसारको परिपाटी नै हो, चिनी बिक्दै जान्छ, पैसा दिने जाँदै हो। सधैँ परम्परागत चाहिँ के हुन्थ्यो भने कारखाना चल्दा त्यो 100 दिनमा नै आधी चिनी बिकिहाल्थ्यो र आधी चिनी हामी ब्याङ्किङहरू गरेर हैन किसानलाई चाहिने राम्रै समयमा भुक्तानी दिन्थ्यौँ। म्हणजे तपाईको भनाइमा किसानले पनि उधारोमा उखु बेच्नुपर्ने, तपाईहरुले पनि चिनी उधारोमा बेच्नुहुन्छ? हैन, हामीले पनि उधारोमा त नबेच्ने होइन, हामीले पनि 1 महिना 1.5 महिनाको चिनी उधारमै बेच्छौँ। तर हामीले उधारोमा बेच्यो भने कस्तो हुन्छ भने कृषकले चाहिने समयमा त भुक्तानी पाउनुपर्छ, त्यसमा कुनै विमति छैन। मैले त्यसबाट डिफरै गरेको होइन हैन। करिब 45 दिनमा हाम्रो किसानसँग के एग्रिमेन्ट छ भने उहाँहरूले उखु सप्लाई गरेको करिब 45 दिनमा हामीले उहाँलाई चाहिने भुक्तानी गर्छौँ। जबकि हाम्रो चिनी त 8-10 महिनामा बिक्छ। हामीले चाहिने उत्पादन गरेको चिनी वर्षभरि बेच्ने हो, हाम्रो 3 महिनामा चिनी बिक्दैन, तर हामीले 45 दिनमा भुक्तानी गर्छौँ। तर 3 वर्ष अगाडि जुन पाकिस्तान र चाहिने भारतबाट जुन चिनी आयो, सब्सिडीको सस्तो चिनी आयो, त्यसले गर्दा चिनी पटक्कै बिकेन। त्यो चिनी नबिकेपछि धेरै कारखाना बन्द भए, नोक्सानो पनि गए हैन, किसानलाई पनि मर्का पर्यो। त्यसपछि धेरै पछि चाहिने आएर सरकारले चाहिने त्यसको समस्या बुझेर पछि चाहिने परिणात्मक बन्देज पनि लगाइदियो, भन्सार पनि बढाइदियो, तर त्यो धेरै ढिलो भइसकेको थियो हैन। त्यसैको स्पाइरल इफेक्टले गर्दा चाहिने उखुको
भुक्तानी नभएको हो एउटा दुईवटा उद्योगको चाहिने क्रोनिक प्रब्लम छ हेर्नुहोस् है सरकारले पनि उनीहरूलाई बारबार खच्काइराखेको छ हामीले पनि भन्छौँ तर एउटा दुईवटा उद्योगले चाहिने बाहेक बाँकी चाहिने 13वटामा 10वटा चिनीको कारखानाको त पेमेन्ट राम्रै छ र त्यसै कारण किसान बारबार चाहिँ उखु खेती लगाएको पनि छ र उखु खेतीको चाहिँ विकास पनि भएको छ जस्तो होइन जस्तो यहाँ अध्यक्ष अहिले भइरहँदा चाहिँ समग्र चिनीको उद्योग क्षेत्रमा हजुर अध्यक्ष भइरहँदा चाहिँ नेतृत्व गर्नुभएको छ समस्या यहाँहरूको पनि होला हैन तर नेपालमा एउटा डरलाग्दो प्रवृत्ति बनिसकेको छ कि किसानसँग चाहिँ उखु उधारोमा किन्ने चिनी चाहिँ तपाईहरुले नगदमा बेच्ने भने चाहिँ किसानलाई 1 वर्ष हैन कि 5 वर्षसम्म उहाँलाई त्यो पैसा झुलाएर त्यो पैसा चाहिँ अन्त लगानी गरेर तपाईहरु चाहिँ कमाइरहने किसान चाहिँ मरिरहने किसानको कुनै अरु विकल्प छैन त्यो एउटा उखु बेचेर उनीहरुले चाहिँ नगद पैसा आएन भने उनीहरु कसरी बाँच्ने यो सोच्नु पर्दैन तपाईहरुले हेर्नुस् यसको सन्दर्भमा त उद्योग मन्त्रालयले धेरै चाहिने पहल पनि गरेको थियो हैन यदि कुनै पनि उद्योगीले त्यो पैसा डाइभर्ट गर्छ मतलब उखु किसान को पैसा चाहिने चिनी बेकिसकेर पनि पैसा दिँदैन भने त्यो चाहिने बदमाशी हो त्यसलाई चाहिने सरकारले पनि कारबाही गर्नुपर्छ र त्यस्ता चाहिने उद्योगीहरूको पहिचान गरेर किसानले पनि हैन अब अहिले त कस्तो छ भने हेर्नुस् विगत 5-7 वर्षदेखि 8 वर्षदेखि उखुको उत्पादन थोरै छ उखुको डिमान्ड बढी छ हैन किसानले पनि त्यस्तो उद्योगीलाई चाहिँ उखु नबेचे भइहाल्यो नि त उसैलाई किन उद्योगी उखु बेच्नु पर्यो उसले जहिले पनि किन्छ अहिले उखुको सर्टेज छ हेर्नुस् लास्ट 5-7 वर्षदेखि नै सर्टेज छ त्यसमा किसानले पनि त्यो मान्छेको पहिचान गर्नु पर्यो र सरकारले पनि कारबाही गर्नु पर्यो हो अब चिनी नै बिकेर भुक्तानी गर्न नसकेको ले चाहिँ कन्सिडरेसन हुनैपर्छ जस्तो यो उखु किसानको समस्या मैले अघि नै भने प्रत्येक वर्ष उठ्ने गर्छ जसरी अहिले मलको विषय उठिरहेको छ प्रत्येक वर्ष मल हाहाकार हुन्छ अहिले पनि मल दिन सकिरहेको छैन हिजो मात्रै भर्खरै 2वटा कम्पनीको धरोटी जफत र कालो सूचीमा राखिसकेको अवस्था छ चिनी र उखुको समस्या जहिले पनि दुईजना बीचमा चाहिँ जहिले पनि विवाद मात्र देखिने हैन समस्याको समाधान कहिले नहुने त्यही उखु किसानको नाउँमा राजनीति गर्ने कही पनि नेताहरू अहिले मन्त्री भइसकेका छन् ठुलठुला पदमा गइसकेका छन् तर यो समस्या कहिले पनि समाधान हुँदैन अहिले पनि उखु किसानको कतिपय भुक्तानीहरू बाँकी रहेको अवस्था छ यसमा अहिलेसम्म यसको समाधान हुन सकेको छैन यसलाई कसरी गर्नुहुन्छ तपाईहरु यो तपाईले ठीक भन्नु हो उखु चाहिँ नि एउटा पोलिटिकल क्रप हो हैन कतै अब जस्तो हामीले टाढै जानु पर्दैन इन्डियामा कति स्टेटहरुमा त उखु लबीले नै सरकार चलाएको छ सरकार गठन गर्छ चलाएको हुन्छ हैन नेपालमा पनि चाहिने केही हदसम्म चाहिने यसलाई पोलिटिकल क्रपको रूपमा चाहिने यसलाई लिइसक्यो उखु खेतीबाट विभिन्न चाहिने राजनीति गर्नेहरू चाहिने पनि छ र अलिकति चाहिने केही चिनी तथा उखुमा मूल्य वृद्धि भयो या के भयो भने यसलाई बडो फ्लेयर पनि गरिन्छ कि यसलाई चाहिँ बहुत उचालिन्छ यो कुरालाई तसर्थ यो भन्दै पनि उखु खेती र उखु किसान र चिनी उद्योगीहरूको त्यस्तो खराब रिलेसन पनि छैन हेर्नुहोस् हैन जति चाहिँ यो मिडियाहरुमा आउँछ प्रचारबाजी हुन्छ उहाँहरुसँग हाम्रो चाहिँ बहुत सौहार्दपूर्ण रिलेसन नभएको भए उहाँहरु अलरेडी उखु खेतीबाट पलायन पनि भइसक्नुहुन्थ्यो होला हामीसँग चाहिँ सौहार्दपूर्ण रिलेसन पनि छैन एउटा दुईटा उद्योगको चाहिँ अब क्रोनिक प्रब्लम छ एउटा दुईटा उद्योगले चाहिँ सायद बदमाशी पनि गरेको होला अब त्यो मैले भन्न मिल्दैन पनि थाहा पनि हुँदैन हैन अब तिनीहरुसँग चाहिँ जे व्यवहार गर्नुपर्छ सरकारले चाहिँ गरेको अहिले पनि उखु किसानहरुको भुक्तानी सबै भइसकेछ छैन नि हेर्नुस् 13वटा उद्योगमा 10वटाको त योपालि चाहिँ यति राम्रो भुक्तानी भयो कि हैन किसानहरु पनि यति चाहिँ खुसी छन् 3वटा कारखानाको चाहिँ नि अलिकति क्रोनिक प्रब्लमै छ हैन अब एउटा कारखाना त सिदाम सुगर बन्दै भयो अब त्यो उहाँको ठुलो नोक्सानी बेर्नु पर्यो उहाँले हैन अब त्यो अब उहाँले पनि चाहिँ तिर्ने क्रममा हुनुहुन्छ सायद तिर्नुहुन्छ चाँडै अर्को एउटा अन्नपूर्णा र इन्दिरा सुगर भन्ने छ उहाँको त क्रोनिक प्रब्लम हो हामीले पनि चाहिँ सम्पर्क गर्ने खेलामा सम्पर्क पनि हुँदैन सरकारले पनि चाहिने बडो प्रयास पनि गर्यो तर के रिजल्ट छैन अब तपाईहरु प्रतिष्ठित उद्योगीहरु हुनुहुन्छ हैन 6 महिना अगाडि जसरी काठमाडौँमा किसान आन्दोलन भयो किसानहरु काठमाडौँ आउनुभयो तपाईहरुलाई भाग्नु पर्ने किसिमको अवस्था हैन प्रशासनले उर्दी जारी गर्नुपर्ने पक्राउ गर्नुपर्ने यस्तो दिन पनि आयो तपाईहरुको हैन यो चाहिँ नि हेर्नुस् यो पछि चाहिँ नि पक्राउ गर्ने पूर्जी चाहिँ नि जारी गरेपछि सरकारले त्यसलाई तुरन्त फिर्ता लियो त्यो चाहिँ नि एउटा व्हिम्जिकलमा चाहिँ नबुझिकन गरेको हैन त्यो अघि जुन तपाईले भन्नुभयो नि मतलब चिनी बेचेर पैसा नदिनु र चिनी नबिक्दा पैसा नदिनु फरक छ कि त्यो छुट्याउन सक्नु पर्यो यदि कुनै उद्योगीले चाहिँ नि उसका चिनीको स्टकै छैन हैन चिनी जम्मै बेचेर खाइसक्यो पैसा अन्द लगानी गर्यो भने त्यसलाई चाहिँ नि सरकारले उर्दी पनि जारी गर्नुपर्छ थुनामा पनि राख्नुपर्छ या के कारबाही अब कानुन भनौँ न प्रचलित कानुन बमोजिम चाहिँ नि कारबाही गर्नुपर्छ अब थुनामै राख्नुपर्ने आवश्यकता छैन होला प्रचलित कानुन बमोजिम कारबाही गर्नुपर्छ तर कुनै उद्योगीका गोदाममा चाहिँ नि उसको 100 करोडको चिनी स्टक छ र उसले किसानलाई 60 करोड रुपैयाँ भुक्तानी गर्नुपर्छ भने त्यो उद्योगी बदमाशी त भएन नि उसको मजबुरी के हो उसले किन बिक्री गर्न सकेन त्यो अध्ययन गर्नुपर्छ गत पुसकै कुरा होला जो काठमाडौँ जति किसानहरु आएका थिए किसानहरु जसरी रोएका थिए हैन मिडियामा उहाँहरुको आँसु देखिन्थ्यो
त्यस पछाडि पनि यो समस्यालाई अब पनि समाधान भयो भनेर ढुक्कसँग भन्ने वातावरण अहिले पनि बनेको छैन। समस्या अहिले पनि छ। त्यो एउटा त्यो 3 वर्ष अगाडिको अघि मैले भने पाकिस्तान र भारतको जुन चिनियाहरू क्रोनिक प्रब्लम भएको थियो त्यति समस्या चाहिँ अहिले छैन। हेर्नुहोस्, जस्तो मेरो आफ्नो कुरा गरौँ न, उदाहरणको लागि उदाहरण लिन सकिन्छ। मेरो 2टा चिनी कारखाना छ है। योपालि चाहिँ नि चिनी क्रसिङ हुँदा नै करिब 70-80% भुक्तानी भइसकेको थियो र क्रसिङ सिद्धिएको चाहिँ 30 दिनभित्र चाहिँ हिसाब किताब चाहिँ फरक भएर सबै किसानको चाहिँ भुक्तानी भइसकेको थियो। त्यसमा मेरो मात्रै होइन कि धेरै चाहिँ दशकवटा नै उद्योगहरूको चाहिँ राम्ररी भुक्तानी भएको थियो, किनभने हाम्रो चिनी बिक्यो। चिनी बिकेपछि हामी पनि किसानलाई चाहिँ टाइममा भुक्तानी गर्न चाहन्छौँ। हाम्रो पनि के मनमा हुन्छ भने किसानले चाँडै पैसा पायो भने उसले फेरि अर्को ऊ खेतीसँग मोटिभेसन हुन्छ नि त, उसले बढी चाहिने त्यो खेतीमा आकर्षित हुन्छ भन्ने हाम्रो पनि मनमा छ त्यो कुरा। हामीले पनि भुक्तानी नगर्न सकेको भनेको कुनै मजबुरीले नै हो। त्यो मजबुरी भनेको चिनी नबिकेर र अब पनि सरकारले चाहिने जस्तो अहिले पनि अब चिनी बाहिरबाट आयात भइराखेको छ होइन। हामी चिनी उत्पादक सङ्घले नै भनेको छौँ नेपालमा चिनीको सर्टेज छ, चिनी आयात गर्नुपर्छ। तर नेपालको चाहिने राष्ट्रिय उत्पादन चाहिने बजारमा आउने बेलामा विदेशी चिनी हुनु हुँदैन। हेर्नुहोस्, त्यो विदेशी चिनी भयो भने विदेशमा सब्सिडीको चिनी आउँछ, हाम्रो आफ्नो लागत खर्च महँगो छ, हाम्रो रिकभरी कम्ती छ, हाम्रो चाहिने उखु पनि महँगो छ। हेर्नुहोस् है, हाम्रो स्केल सानो छ, त्यस कारण हाम्रो चिनीको उत्पादन अलिकति महँगो हुन्छ इन्डियाभन्दा। बाहिरको चिनी भयो भने हाम्रो फेरि चिनी चाहिँ नबिक्यो भने फेरि त्यही समस्या आउँछ र चिनी नबिकिकन कसैले पनि चाहिने किसानको भुक्तानी गर्नै सक्दैन। अनि यो चाहिँ समस्याको समाधान भएन नि त, यसको अरू विकल्प के हुनसक्छ? यसको विकल्प भारत पनि त्यही हो, संसारमा सब ठाउँमा यही हो। भारतमा त के गर्छ भने सरकारले चाहिने उद्योगहरूलाई अब जस्तो चिनी अत्याधिक उत्पादन भयो, चिनी बिकेको छैन भने सरकारले चाहिने निर्व्याजी चाहिने उद्योगलाई 2000 करोड 5000 करोड 20000 करोडसम्म पनि भारू उद्योगहरूलाई चाहिँ निर्व्याजी रूपमा चाहिँ उपलब्ध गराउँछ। ल तिमीले किसानको पैसा तिर्दिहाल, पछि चिनी बिक्ने बेला मेरो पैसा दिनु भनेर निर्व्याजी रूपमा चाहिँ यो पोलिटिकल क्रप हो कि यसलाई कुनै न कुनै प्रकारको यस्तो व्यवस्था नगरेसम्म हुँदैन। वा नेपालको चाहिने आफ्नो चिनी बजारमा भएसम्म, कारखानामा भएसम्म इम्पोर्टमा चाहिने प्रतिबन्ध लगाउनु। जस्तो अहिले पनि पहिले प्रतिबन्ध जस्तै थियो, अब अहिले चिनी चाहिने सिद्धिन लाग्यो, सरकारले इम्पोर्ट गर्यो, राम्रो कुरा हो, सराहनीय कुरा हो। तर यति मात्र इम्पोर्ट गर्नु पर्यो कि हाम्रो चाहिने राष्ट्रिय उत्पादन आउने बेलामा त्यो चिनी चाहिने बजारमा र डिलर कहाँ डिस्ट्रिब्युटर कहाँ नहोस्। अब तपाईँहरू चिनी बिकेन भन्नुहुन्छ, बजारमा चिनी छ, बिकिरहेछ, चिनी बिकेन भने त समस्या आएको छैन नि त? होइन, यो त कस्तो भने यो समयको कुरा हो नि। अब अहिले त लास्ट इयर यो 3 वर्षदेखि नै जस्तो चाहिँ त्यो भारत र चाहिने चीनबाट जुन भारत र पाकिस्तानबाट जुन चिनी आयो त्यसले गर्दा हाम्रो चिनी नबिकेपछि किसान पनि बिस्तारै उखु खेतीबाट पलायन भयो, भुक्तानी समयमा नपाएको हुनाले होइन। त्यस कारण उत्पादन चाहिने कम्ती हुँदै आएको छ र उत्पादन कम्ती भएपछि चाहिने हामीहरूको आफ्नो चिनी कारखानाबाट करिब 1.5 महिना अगाडि नै जम्मै सिधिसकेको छ। त्यसमा अहिले जुन बजारमा चिनी छ नि त्यो चिनीको अभाव केही पनि छैन। हिन्दुस्तानबाट चाहिने चिनी प्रशस्त मात्रामा चाहिने इम्पोर्ट भएर चिनी आइसकेको छ। अघि मात्रै मैले एउटा न्युज हेरेको थिएँ, हिजै मात्र पनि 8000 मेट्रिक टनको चाहिँ 2-3टा र्याक चाहिने इन्डियाकोबाट निकालेर हाम्रो बोर्डरमा पुगिसकेको छ र व्यापारीहरूले पनि निश्चय मात्रामा पनि चिनी इम्पोर्ट गर्दैछ। त्यस कारण चिनीको कुनै सर्टेज पनि छैन। समस्या सबैलाई थाहा छ, राज्यलाई पनि थाहा छ, राज्यले नसुनेका राज्यका हाम्रा सञ्चालकहरू भनौँ, राज्य सञ्चालकहरूले यो समस्या नसुनेको पनि होइन। कतै कतै राज्य सञ्चालकहरू पनि यो गुलियो चिनीभित्रको राजनीतिमा अथवा त्यहाँबाट उद्योगीहरूको कोसेलीमा रमाउने गरेका छन्। कारण यही हो, यसरी बुझ्दा हुन्छ। यस्तो त अब मलाई चाहिँ थाहा भएन। हेर्नुहोस् होइन, अब हामीले त कोसेली भनेको चिनी सर्वसुलभ उपलब्ध गराउने हो, हाम्रो कोसेली भनेको त त्यही नै हो होइन। अब कुनै चाहिने नेता आयो भने अर्कोलाई 1 चम्मच चिनी खुवाउने हो भने उहाँलाई 2 चम्मच चिनी चियामा राखिदिने हो, त्यस भए त अरू के कोसेली दिन सक्छौँ र हामीहरू? त्यही कोसेली हो, हाम्रो कोसेली त्यही माया हो, कोसेली हो त्यही। जस्तो मैले अध्यक्ष म यहाँलाई भन्न खोजेको, हजुरहरू यहाँ जसरी उद्योग सङ्घ छ, सङ्घले नै नेतृत्व लिएर किसानहरूले आखिर उत्पादन गरिदिएन भने तपाईँहरूले चिनी कहाँबाट बनाउने हो होइन, उहाँहरूको उत्पादन लिनुपर्छ। बरु किसानलाई नै सपोर्ट गर्ने गरिकन आजसम्म तपाईँहरूका पनि कुनै क्रियाकलापहरू, सहयोगका हातहरू केही पनि त अगाडि आएको देखिएन नि त? हेर्नुहोस्, यसमा कमी कमजोरी चाहिने डेफिनेटली उद्योगको तर्फबाट पनि छ र किसानको तर्फबाट पनि छ। किसान जति जागरुक भए पनि हाम्रा किसान अलि इनोभेटिभ किसानहरू चाहिँ कम्ती नै छन् है। र त्यसले चाहिने यो उखु विकासको बाली विकास भन्छौँ नि हामीहरू, हाम्रो परवानीपुरकै कहाँ पर्सामा चाहिँ ठुलो एउटा उखु विकास बाली छ, त्यो पनि त्यस्तो निष्क्रिय राखेको छ। हामीले सरकारले कतिपल्ट आग्रह गऱ्यौँ कि त्यो तपाईँले हामीलाई दिइदिनुहोस्, हामीले चाहिँ त्यहाँ उखुको चाहिने ट्रेनिङ सेन्टरहरू सञ्चालन गर्छौँ। किनभने हाम्रो हरेक मान्छेको कारखानामा करिब 30-40 जनाको टिमै हुन्छ कि, त्यो जुनियर टेक्निकल एसिस्टेन्टदेखि लिएर उखु विशेषज्ञहरूले, बाली विशेषज्ञ, किरा फटाउन लाग्यो भने के गर्ने, कुन औषधि ल्याउने, हाम्रा पुरा टिमै हुन्छ। त्यो टिमले हामी चाहिने गाउँमा गएर किसानलाई सिकाउने, कसरी रोप्ने, कसरी हार्भेस्ट गर्ने होइन, सबै कुराहरू सिकाउँछौँ। यद्यपि हाम्रा चाहिने उन्नत जातको उखु धेरै थोरै छ,
त्यसकारण चाहिँ हाम्रो रिकभरी पनि थोरै छ, किसानले पनि यिल्ड कम्ती छ हेर्नुहोस् है। अब त्यसमा पनि कस्तो समस्या छ भने हिन्दुस्तानबाट बिउ ल्याउनु पर्ने उन्नत जातको, त्यो बिउ चाहिँ नि नेपालमा ल्याउनु नदिने हिन्दुस्तानको पनि समस्या छ र नेपाल गभर्मेन्टले पनि ल्याउन दिँदैन र आफूले हामीले विकास गर्न सकेका छैनौँ होइन। त्यसकारण उखु चाहिँ नि हामी भन्न त राष्ट्रिय बाली भन्छौँ, नगदे बाली भन्छौँ, तर मोस्ट नेग्लेक्टेड खेती छ उखुमा। सरकारको कुनै पनि प्रकारको चाहिँ नि उखु खेतीमा विकास गर्नको लागि, भराइटल डेभलपमेन्टको लागि खासै चाहिँ नि मैले विशेष चाहिँ नि के देखेको छैन सरकारको। अब उखु किसानहरू त यतिसम्म समस्यामा पुगिसके कि अब उनीहरू दिक्क लागिसके कि अब राजनीति तिनका नेता भनेर गर्नेहरूले गर्ने भए, उनीहरूको त राजनीति गर्ने कुरा आएन। उनीहरू यो पेसै छोड्नुपर्ने अवस्थामा पुगिसकेका छन्। भोलि गएर उखु नेपालमा उखु उत्पादन बन्द भयो भने, उनीहरूले उत्पादन गरेन भने तपाईँहरू के गर्ने? यो त कस्तो छ भने तपाईँहरूको नि होला नि त। किसान भन्दा हामी बढी चिन्तित छौँ, किनभने किसानको खेतमा त भोलि मकै रोपे पनि भयो, आलु रोपे पनि भयो, तोरी रोपे पनि भयो होइन, अरू बारीमा जान सक्छ। हाम्रो चिनी कारखानामा त उखु बाहेक केही पिल्न सक्दैन उसले होइन। त्यस कारण हामी त किसानमा बढी निर्भर छौँ हेर्नुहोस् है। त्यसको कारण हामीले चाहिँ किसानको लागि बराबर सरकारसँग लबी गरिरहेका हुन्छौँ। किसानलाई चाहिँ कुनै प्रकारको सब्सिडी दिनु पर्यो, मल समयमा दिनु पर्यो, उन्नत जातको बिउ दिनु पर्यो होइन। बाहिरबाट चाहिँ इम्पोर्टलाई रोक्नु पर्यो। इम्पोर्टलाई बाहिरबाट रोक्नुको मतलब कस्तो हुन्छ भने हाम्रो चिनी टाइमली बिक्यो, हाम्रो टाइमली चिनी बिक्ने बित्तिकै हामी किसानलाई तुरन्त भुक्तानी गर्छौँ, किसान मोटिभेट हुन्छ। यो सबै स्पाइरल इफेक्ट छ नि त होइन। हामीले गर्ने त त्यही हो। तर त्यो तपाईँले सञ्चालन गर्नु भएको छैन अहिलेसम्म के चिज कार्यक्रमहरू जुन अहिले भन्नु? होइन हाम्रो चाहिँ नि हेर्नुहोस् निरन्तर चाहिँ नि हरेक कारखानाको आफ्नो आफ्नो पकेट क्षेत्रमा कृषकलाई चाहिँ नि तालिम दिने र हामी यति पनि गर्छौँ कि एउटा समूह बनाएर चाहिँ नि हाम्रा कारखानाका छेउमा, अब कारखाना जम्मै तराईमा छ होइन, अब इन्डियामा युपीमा बिहारमा होइन, इभन महाराष्ट्रसम्म पनि हामीले आफ्ना किसानको एउटा टोली बनाएर हाम्रा कारखानाका म्यानेजरहरूसँग चाहिँ नि उहाँलाई शैक्षिक भ्रमण पनि पठाउँछौँ अनि त्यहाँ पनि तालिम दिन लगाउँछौँ। अनि कतिपल्ट चाहिँ इन्डियाबाट एक्सपर्ट पनि बोलाउँछौँ। अस्ति त इभन हामीले चाहिँ वर्ल्ड ब्याङ्कसँग एउटा संयुक्त कार्यक्रम गर्दै वर्ल्ड ब्याङ्कको मान्छेलाई पनि हामीले तालिम दिन लगायौँ। त्यस कारण हामीले गर्ने यही हो। यसमै पनि सरकारले अलिकति हामीलाई हातेमालो गर्यो भने अझ चाहिँ सरकारले के गरिदिनु पर्ला एक दुई भनेर भन्नुपर्दा? अब सरकारले एउटा त सबैभन्दा पहिले त उखुको चाहिँ बाली विकास कार्यक्रम ल्याउनुपर्छ। हेर्नुहोस् हाइब्रिड उखु चाहिँ नेपालमा कसरी उत्पादन गर्ने हो, त्यसको मल्टिप्लिकेसन अफ सिड होइन र मल्टिप्लिकेसन अफ चाहिने एरिया गर्नु पर्यो सरकारले। नम्बर 1। नम्बर 2 चाहिँ नि उखुको एउटा चाहिँ हामीले पहिलेदेखि भनेको उखु विकास एउटा समिति जस्तो उखु विकास बोर्ड एउटा बनाइदिने होइन, चिनी र उखु विकास बोर्ड बनाइदिने। त्यसमा चाहिँ नि सरकारको प्रतिनिधि पनि होस्, मजदुरको पनि होस्, किसानको पनि होस् होइन, उखु मिल मालिकहरूको पनि होस् होइन। त्यो सबैले गरेर चाहिँ नि एउटा चिनी सम्बन्धी चाहिँ नि बृहत छलफल गर्ने, उखु सम्बन्धी छलफल गर्ने र त्यसको छलफलको जुन निचोड जुन निष्कर्ष या हुन्छ नि त्यो नेपाल सरकारको निर्णय सर मानेर त्यसलाई चिनी बोर्डलाई चाहिँ नि एउटा वान विन्डो ट्र्याक जस्तो चाहिँ नि एउटा वान विन्डो जस्तो गरेर लागू गर्यो भने एउटा यसका समस्याहरू चाहिँ नि हुन्छ। नभए त यो कस्तो भने अन्तर मन्त्रालय त्यो हाम्रो नेपालमा जहिले पनि प्रब्लम छ होइन। अब कहिले उद्योग मन्त्रालय जानु पर्यो, कहिले अर्थ मन्त्रालयले चाहिँ नि अब राजस्व छुट्या भन्सार उसले दिनु पर्यो, फेरि कृषिको चाहिँ इन्भल्भमेन्ट हुन्छ। त्यस कारण त्यो बोर्डमा तिनै मन्त्रालयको प्रतिनिधि राखेर होइन, या इभन आपूर्तिको पनि चाहिने राख्छ भने आपूर्तिको पनि राख्नुहोस्, कन्ज्युमर पनि राख्नुहोस् होइन। बिकज वी आर भेरी ट्रान्सपरेन्ट, हामीलाई केही प्रब्लम छैन। यस्तो राखेर एउटा चाहिने शक्तिशाली एउटा बोर्ड बनाइदियो भने यसको समस्या चाहिने त्यसमा बसेर अलिक फास्ट ट्र्याकमा चाहिने समाधान हुन्छ। हस् त अध्यक्षज्यू, यहाँले भनेका अहिलेका सुझावहरूलाई पक्कै पनि राज्यले यसलाई कार्यान्वयन गर्ने हो र एउटा उखु किसान सबै बसेर एउटा संयुक्त एउटा बोर्ड बन्ने हो भने पक्कै पनि त्यो बोर्डले निगरानी गर्नेछ र यहाँले भने जस्तै त्यसलाई समस्या समाधान गर्नको लागि चाहिँ एउटा पहलकदमी हुनेछ। यहाँले जुन आज आफ्नो समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। हस्, नमस्कार। दर्शकबिन, आजको हाम्रो निर्धारित समय यहीँ सकिन्छ। हामी फेरि पनि कोरोना र कृषि बहसमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वसँग जोडिनेछौँ। आजलाई भने सम्पूर्ण प्राविधिक टिमसहित म पवन श्रेष्ठलाई बिदा दिनुहोस्। नमस्कार।